इलाम दुईमा हुने उपनिर्वाचनको मिति जति नजिकिँदैछ उति नै राजनैतिक चहल पहल र आम चासो समेत बढेको छ। दलहरूले निर्वाचन लक्षित गतिविधि बढाउँदै लगेका छन्। ठूला मूलधारका दलहरू मात्र होइन नेपाली राजनीतिमा नयाँ उदाएका दलहरू समेत परिणाम आफ्नो पक्षमा पार्ने गरी जुटेका छन्। राजनैतिक दलहरूसँगै स्वतन्त्रको समेत लहर रहेको नेपाली राजनीतिमा मिलन लिम्बूले स्वतन्त्र उम्मेदवारी घोषणा गरिसकेका छन्। यता यसअघि निरन्तर चुनाव जित्दै आएको नेकपा एमालेमा सहमतिमा उम्मेद्वार टुङ्ग्याउने प्रयास सफल भएको छ। आकांक्षी धेरै भए पनि एमाले जिल्ला सचिवालय समितिले 6 जनाको नाम केन्द्रमा सिफारिस गरेको छ। सहमतिमा नाम पठाउने प्रयास असफल भएपछि उम्मेद्वार बन्न निवेदन दिएका 6 जनाकै नाम नेकपा एमाले सिफारिस गरेको हो। एमाले उम्मेद्वार तय गर्नका लागि जिल्ला पार्टी कमिटी उपाध्यक्ष उदय बहादुर राईको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। सो कार्यदलमा 6 जना आकांक्षीले निवेदन दिएका थिए। निवेदन दिनेहरूमा सुभाष नेमवाङका छोरा सुहाङ नेमवाङ, रविन्द्र सुवेदी, बुद्धि खनाल, नरेन्द्र भट्टराई, देवी छेत्री दुलाल र रिप्पल राई थिए। उनीहरू कसैले पनि आफ्नो दावी नछोडेपछि एमाले सबैको नाम केन्द्रमा पठाएको हो। पूर्व सभामुख समेत रहेका सुभाष नेमवाङको निधनपछि रिक्त रहेको क्षेत्रमा उनका छोरा सुहाङ बलियो आकांक्षी हुन्। यद्यपि एमाले कसलाई उम्मेद्वार बनाउँछ अझै तय भइसकेको छैन। त्यसो त सत्ता राजनीतिमा प्रतिपक्षको बेन्चमा धकेलिएको नेपाली काङ्ग्रेस समेत एमालेको गढ भत्काउने रणनीति सहित जुटेको छ। काङ्ग्रेसबाट भेषराज आचार्य लगायतले आकांक्षा देखाएका छन्। आचार्य यसअघि पनि उम्मेद्वार बनेका थिए। यस्तै सत्ता सहयात्रामा एमाले र माओवादीसँगै सहकार्य गरेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले समेत पपुलर उम्मेद्वारको खोजी जारी राखेको छ। रासोपाले सङ्घमा सत्ता सहयात्री दलहरू भए पनि इलामको उपनिर्वाचन एक्लै लड्ने जनाएको छ। त्यसो त एमालेबाटै फुटेर बनेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि आकांक्षी छन्। एक्लै चुनाव लड्दा जितिने सम्भावना कम देखेका खनाल सत्ता सहयात्री दलहरूको साथ चाहन्छन्। त्यसैकै लागि उनकै जोडबलमा एकीकृत समाजवादी वर्तमान सत्ता गठबन्धनमा सामेल भएको विश्लेषण अधिकांश राजनीतिका जानकारहरूको छ। तर एमालेबाटै 6 जना आकांक्षी रहेको समयमा एमाले खनाललाई समर्थन गरिहाल्न सक्ने अवस्था भने छैन। यद्यपि समीकरणमा एकीकृत समाजवादीको साथ अपरिहार्य रहेको समयमा एमाले खनाललाई नसगाउला भन्न सकिन्न। एमाले नेता सुभाष नेमाङको निधनपछि रिक्त भएको इलाम दुईमा प्रतिनिधि सभा सदस्यका लागि आगामी वैशाख 15 उपनिर्वाचन हुँदैछ। एमाले जितेको यो क्षेत्रमा सत्तारूढ दलहरू बीचमै प्रतिस्पर्धा, नयाँ दलहरूको चासो तथा प्रतिपक्षी काङ्ग्रेस पनि नयाँ रणनीतिका साथ मैदानमा उत्रिने तयारी थालेपछि निर्वाचन रोचक हुने देखिएको छ।